So hello everyone. So today we are going to talk about centers of a triangle. I am Rasu Mersa, an instructor at MathCamp. So today our topic is about centers of a triangle. So we are going to talk about what sort of centers does a triangle have, and we are going to solve few numericals related to it. So introduction. So what sorts of centers does a triangle have? So there are mainly four centers of a triangle. So we talk about only four types of a triangle that are found inside a triangle. So they are namely centroid, orthocenter, circumcenter and incenter. So first one is centroid, orthocenter, circumcenter and fourth one is incenter. So let's talk about centroid. What is a centroid? What does that mean? How does it look like? And how to solve numericals related to it? So centroid is like three medians of a triangle when meet at a point. That point is known as centroid. इसलिए बनना कुछ कुछ एक ही है बंदा जी. ये तो ट्रायंगल होना चाहिए. ट्रायंगल को तीन टा मीडियन होना चाहिए. तो तीन टा मीडियन चाहिए. तीन टा मीडियन हर उस चाहिए. तब डा पॉइंट मांग वाला मीट कर सन. तो त्यो पॉइंट जो तीन टा मीडियन सारे मीट होने जन पॉइंट होना चाहिए. इसलिए हमें सेंट्रल होना चाहिए. इसलिए विजुअलाइज करना चाहिए ना सब होना चाहिए. हम इसी तरह का ट्रायंगल देखो होना चाहिए. ट्रायंगल एवरी मीडियन मीडियन बनने को चाहिए वर्टेक्स वाटा अपोजिट साइड ले इक्वल हाफ में डिवाइड करने तो वर्टेक्स वाटा अपोजिट साइड में इक्वल हाफ करे एउटा मीडियन भयो. सेकेंड मीडियन चाहिँ पनि यसरी नै जान्छ अपोजिट साइड ले बाइसेक्ट गर्छ इक्वल हाफ में. अर्को वर्टेक्स वाटा अपोजिट साइड ले तीन टा हाफ इक्वल हाफ में डिवाइड गर्छ. त्यसरी तीनटा मीडियन एक एउटा मीडियन दुईटा मीडियन एन्ड थर्ड मीडियन. तीनटा मीडियन चाहिँ गएर एउटा पॉइंटमा मिट हुन्छ. यो पॉइंट मिट हुने ठाउँले चाहिँ हामीले सेन्ट्रोइड भन्छौं. बुझ्नु होला नि यहाँसम्म. सो दिस इज द सेन्ट्रोइड अफ अ ट्रायंगल. सो सेन्ट्रोइड निकाल्ने चाहिँ एउटा फर्मुला रहेको छ. सो इफ ए एक्स वन कमा वाई वन बी एक्स टू कमा वाई टू and C x3 comma y3 are the vertices of a triangle, then centroid is equals to x1 plus x2 plus x3 by 3 y1 plus y2 plus y3 by 3. So भनेको मतलब चाहिँ तीनटा ट्रायंगल को तीनटा वर्टिसेस को कम्पोनेन्ट दिएको छ भने हामीले ती कम्पोनेन्टहरुको एभरेज तीनटा कम्पोनेन्टहरुको एभरेज निकाल्यो भने त्यसको सेन्ट्रोइड आउँछ. जस्तै ए को पॉइंट दिएको हुन्छ, दुईटा ए को पॉइंट दिएको हुन्छ, बी को पॉइंट दिएको हुन्छ, सी को पॉइंट दिएको हुन्छ, अनि त्यो तिनवटा पोइन्ट गएर फर्मुलामा गएर पुट गरिदिएपछि हाम्रो सेन्ट्रोइड आइहाल्छ. बुझ्नुभयो होला. यही रिलेटेड एउटा सर्ट एन्ड सिम्पल एउटा क्वेसन गरौँ. जस्तो फाइन्ड द सेन्ट्रोइड अफ अ ट्रायंगल हेभिङ भर्टिसेस ए वान कमा फोर बी फोर कमा थ्री एन्ड सी वान कमा फाइभ. सो एउटा ट्रायंगल दिएको छ, त्यसको भर्टिसेस एउटा भर्टिसेस रहेको छ वान कमा फोर, अर्को भर्टिसेस रहेको छ फोर कमा थ्री एन्ड अर्को भर्टिसेस रहेको छ वान कमा फाइभ. तीनटा वर्टिसेस को हामीले सेन्ट्रोइड निकाल्न पर्ने छ. सो यो कसरी गर्ने होला? सो ट्रायंगल छ, ट्रायंगल रहेको छ हामीसित, एउटा राम्रो ट्रायंगल भनौँ होइन. सो ट्रायंगल रहेको छ हामीसित, ट्रायंगलको तीनटा वर्टिसेस दिएको छ अनि हामीलाई यसको मिड पोइन्ट थाहा पाउने सेन्ट्रोइड थाहा पाउने भनेको छ. सो तिनवटा कम्पोनेन्ट दिएको छ, कम्पोनेन्ट देखि हामीले चाहिँ यसको मिड पोइन्ट निकाल्न चाहिँ त्यो यसको दुइटा कम्पोनेन्टहरूलाई फर्मुला गएर सिम्पली पुट गर्दैछ सल्भ गर्दैछ आइहाल्छ. सो यदि ट्राई गर्न सक्नुहुन्छ, यहाँ पनि मैले सल्युसन राखिदिएको छु, फर्मुला पोइन्टहरू दिएको छ, पोइन्टलाई सिम्पली फर्मुला गएर राखिदिए एन्ड उयो गर्दा आन्सर. सो सिमिलरली एउटा यसरी एउटा क्वेसन गर्यौँ. अब वाट इफ वी आर गिभन त्यहाँ पोइन्टको साटा साइड्सहरूको इक्वेसन आयो भने के गर्ने होला? होइन, तिनवटा साइड हुन्छ, तिनवटा साइडको तिनवटा इक्वेसन दिएको छ भने इक्वेसन इक्वेसनको पुट गरेर त अब यसको रिलेटेड कुनै फर्मुला छैन. हामीसित फर्मुला भयो कि त्यही एक्स वान प्लस एक्स टू प्लस एक्स थ्री बाई थ्री कमा वाई वान प्लस वाई टू प्लस वाई थ्री बाई थ्री छ. सो अब कसरी गर्ने होला? सो अब गर्नलाई चाहिँ हामीले सिम्पली सिम्पल लोजिक छ, डायग्राम अनुसार सबै बुझिन्छ. तपाईँले डायग्राम बनाउनु भयो,
डायग्राम राम्ररी भिजुअलाइज गर्नुभयो भने यसको क्वेसन इजिली सल्भ हुन सकिन्छ. सो फर्स्ट एउटा क्वेसन यसको क्वेसन दिएको हुन्छ, अर्को साइडको क्वेसन दिएको हुन्छ, अनि अर्को साइडको क्वेसन दिएको हुन्छ, होइन. सो हामीलाई थाहा छ यो दुइटा इक्वेसनलाई सल्भ गरिदियो भने यो दुइटाको इन्टरसेक्सन पोइन्ट आउँछ, यो दुइटा इक्वेसनलाई सल्भ गरिदियो भने यो दुई यसको इन्टरसेक्सन पोइन्ट आउँछ, यो दुइटालाई सल्भ गरिदियो भने यसको इन्टरसेक्सन पोइन्ट आउँछ. त्यसरी सबै सल्भ गरेपछि हामीलाई तिनवटा पोइन्ट आयो. त्यो तिनवटा पोइन्ट आएपछि फर्मुलामा गएर पुट गरिदिने एन्ड वी गेट आवर आन्सर. सो यहाँ पनि मैले यसको सोल्युसन राखिदिएको छु, हेर्नुहोस्. सो त्यसरी हामीले यो सल्भ गर्न सक्छौँ. सो इफ यु लुक एट द्याट लाइक आन्सर, यहाँ हामीले चाहिँ सो फर्स्टमा चाहिँ हामीले दुइटा इक्वेसन सल्भ गरेर एउटा पोइन्ट आयौँ निकाल्यौँ, सेकेन्डमा सल्भ गरेर अर्को पोइन्ट आयो, फेरि अर्को इक्वेसन सल्भ गर्दाखेरि थर्ड पोइन्ट आयो. सो फेरि तिनवटा पोइन्ट आएपछि फर्मुला गएर पुट गर्यौँ एन्ड वी गट आवर आन्सर. सो लेट्स मुभ टुवर्ड्स नेक्स्ट सेन्टर, द्याट इज अर्थो सेन्टर. सो अर्थो सेन्टर भन्ने चाहिँ द परपेन्डिकुलर्स ड्रन फ्रम द भर्टिसेस अन देयर अपोजिट साइड्स मिट एट अ पोइन्ट. This point is known as orthocenter. So, यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ ट्रायंगल हुन्छ, ट्रायंगलको चाहिँ एउटा भर्टेक्सबाट अपोजिट साइडमा एउटा परपेन्डिकुलर ड्र गर्ने, त्यो परपेन्डिकुलर मात्रै ड्र गर्ने, परपेन्डिकुलर बाइसेक्टर हुनु पर्दैन, परपेन्डिकुलर ड्र गर्ने. परपेन्डिकुलर भनेको यो लाइनसित यो लाइन चाहिँ 90 degrees बनाउनु पर्यो. सिमिलरली अर्को भर्टेक्सबाट सेम अपोजिट साइडमा एउटा परपेन्डिकुलर ड्र गर्ने, यहाँबाट सेम गरी अपोजिट साइडमा एउटा परपेन्डिकुलर ड्र गर्ने. तिनटै परपेन्डिकुलरहरू चाहिँ एउटा पोइन्टमा गएर मिट हुन्छ. सो यो पोइन्ट चाहिँ हाम्रो अर्थ सेन्टर हो. सिम्पल छ. सो द अर्थ सेन्टर अफ अब्ट्युस ट्रायंगल लाइज आउटसाइड द ट्रायंगल. सो यो सेन्टर भनेको ट्रायंगल भित्रै हुनुपर्छ भन्ने जरुरी छैन, कुनै सेन्टरहरू चाहिँ बाहिर लागेको हुनसक्छ. सो अब्ट्युस एङ्गल ट्रायंगलको केसमा चाहिँ हाम्रो सेन्टर चाहिँ यतातिर बाहिर लागेको हुनसक्छ, यतातिर नि हुनसक्छ, यतातिर नि हुनसक्छ, जता नि हुनसक्छ, बट बाहिर लागि गर्न सक्छ, बाहिर लाइन नै गर्छ अर्थ अब्ट्युस ट्रायंगलमा. सो हेर्न सक्नुहुन्छ फिगर. सो अब आउँछ स्क्रुप क्वेसन. सो तपाईँले नोटिस गर्नुभयो होला अर्थ सेन्टरमा फर्मुला मैले दिएन. सो हुन पनि यसको अर्थ सेन्टरको एउटा पर्टिकुलर कुनै चाहिँ फर्मुला छैन, जस्तै हामीले आफैले आफ्नो दिमाग लगाएर आफैले भिजुअलाइज गरेर कसरी निकाल्न सकिन्छ होला भन्ने कुरालाई लिएर चाहिँ हामीले एउटा यो अर्थ सेन्टर रिलेटेड क्वेसन सल्भ गर्छौँ. सो यसमा चाहिँ फाइन्ड द अर्थ सेन्टर अफ अ ट्रायंगल व्हिच वर्टिसेस आर ए -4, -1, b1, 2 एन्ड c4, 3. सो हामीले चाहिँ ट्रायंगलको तिनवटा पोइन्ट दिएको छ, होइन, पोइन्ट दिएको छ. अब हामीलाई निकाल्न पर्ने छ यसको अर्थ सेन्टर. सो मैले पहिला डायग्राम बनाएँ, परपेन्डिकुलर. अब यो चाहिँ हामीले कसरी गर्न सकिन्छ होला, फर्मुला छैन, फर्मुला गरेर पुट गर्न मिल्दैन, उसमा चाहिँ सिम्पली आन्सर आइहाल्थ्यो. त्यही भएर चाहिँ हामीले यसको अब आफैले भिजुलाइज गर्न सकिन्छ यो पोइन्ट चाहिँ निकाल्ने चाहिँ कसरी निकाल्ने. सो यो पोइन्ट निकाल्नलाई के टेक्निक होला भन्ने कुरा चाहिँ अब हामीले एकछिन सोच्यौँ भने के पाइन्छ भन्दाखेरि एउटा लाइन छ, अर्को लाइन यो छ, यो दुइटाको इन्टरसेक्सन पोइन्ट यो छ भने चाहिँ हामीलाई यो लाइनको इक्वेसन छ भने र यो लाइनको इक्वेसन छ भने सिम्पली हामीले यो अर्थ सेन्टर निकाल्न सकिन्छ. अब यो लाइनको इक्वेसन हामीले निकाल्न सकिन्छ सकिन्न भन्ने कुरा अब यहाँ गिभनबाट हेर्न पर्यो. यहाँबाट दुइटा पोइन्ट दिएको छ, यो नि पोइन्ट दिएको छ, होइन, यो इक्वेसन आउँछ कि आउन. यहाँबाट हामीले यो लाइनको स्लोप निकालौँ, स्लोप निकाल्यौँ अनि यो लाइनको स्लोप पनि अब आउँछ कि आउन्न. सो यो पोइन्ट दिएको छ, यो पोइन्ट दिएको छैन भनेपछि आउन्न होला, होइन, तर होइन. यहाँ यो लाइनको परपेन्डिकुलर छ भनेपछि दुइटाको स्लोप के हुन्छ, m1 into m2 = -1.
यो त हामीले पहिले पढिसकेको छौँ होइन, दुईवटा लाइन परपेन्डिकुलर छ भने तिनीहरूको स्लोपको प्रोडक्ट माइनस वान आउनुपर्छ भनेपछि यसको स्लोप निस्केपछि यसको स्लोप चाहिँ यो दुइटाको प्रडक्ट इन्टु माइनस वान हुन्छ भनेपछि त्यहाँबाट यसको स्लोप यो लाइनको स्लोप आउँछ। स्लोप छ, पोइन्ट छ भनेपछि हामीले स्लोप पोइन्ट फर्म युज गरेर चाहिँ यो लाइनको इक्वेसन निकाल्न सकिन्छ। त्यसरी नै हामीले यो लाइनको पनि त्यसरी निकाल्न सक्छ, दुइटाको स्लोप निकाल्ने, स्लोप निकालेपछि एम वान इन्टु एम टू इक्वल्स माइनस वान गरेर यो लाइनको स्लोप निकाल्ने, स्लोप दिएको छ पोइन्ट दिएको छ, सो दुइटालाई सल्भ गरिदियो भने दुइटा इक्वेसनलाई सल्भ गरिदियो भने यो अर्थ सेन्टर आउँछ। त्यसरी हामीले अर्थ सेन्टर निकाल्न सकिन्छ। सो अझै इन्ट्रेस्टिङ छ, कसरी आफैले दिमाग लाएर कुनै फर्मुला नभए पनि हामीले निकाल्न सकेको रहेछ भन्ने कुरा थाहा पाउनु होइन। सो त्यसरी हामीले यो गर्नेवाला छौँ, तपाईँले यसो ट्राई गर्नुहोस्। मैले यसको आन्सर धेरै आफैले गरेर राखेको छु, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ फर्स्टमा स्लोप निकाल्ने, परपेन्डिकुलरको स्लोप एम वान इन्टु एम टू गरेपछि ठ्याक्कै अपोज रेसिप्रोकल नेगेटिभ हुनपर्छ, सो नेगेटिभ नेगेटिभ पोजिटिभ भयो, रेसिप्रोकल 3/5 भयो। यहाँबाट स्लोप आयो, इक्वेसन आयो। सिमिलरली अर्को लाइनको स्लोप निकाल्ने, परपेन्डिकुलरको स्लोप आयो, इक्वेसन पोइन्ट स्लोप फर्म युज गरेर इक्वेसन आयो, दुइटै इक्वेसन सल्भ गरेपछि वी गट आवर रिक्वायर्ड आन्सर। त्यसै हामीले आन्सर निकाल्यौँ। सो मुभिङ टुवर्ड्स नेक्स्ट सेन्टर, द्याट इज सर्कम सेन्टर। सर्कम सेन्टर भए चाहिँ के भन्दाखेरि द परपेन्डिकुलर बाइसेक्टर्स अफ थ्री साइड अफ ए ट्राइङ्गल मिट एट अ पोइन्ट, द्याट पोइन्ट इज कल्ड सर्कम सेन्टर। सर्कम सेन्टर भनेको चाहिँ एउटा ट्राइङ्गलको परपेन्डिकुलर बाइसेक्टर, जुन साइड हुन्छ नि तिनवटा साइडको परपेन्डिकुलर बाइसेक्टरहरू चाहिँ एउटा ठाउँमा गएर मिट गर्छन्, त्यो मिट हुने ठाउँलाई चाहिँ हामीले सर्कम सेन्टर भन्छौँ। जस्तै अब हामीले भिजुअलाइज गर्न छ भने एउटा ट्राइङ्गल बनाऊँ, यो ट्राइङ्गल यो साइडको परपेन्डिकुलर बाइसेक्टर बनाऊँ, यो साइडको परपेन्डिकुलर बाइसेक्टर। परपेन्डिकुलर बाइसेक्टर बनाउनुको लागि अब यहाँबाट कम्पास लिएर यस्तो काटेर यहाँबाट परपेन्डिकुलर बाइसेक्टर बन्छ एउटा होइन, त्यसरी नै यसको लाइनको नि परपेन्डिकुलर बाइसेक्टर बनाऊँ, यो लाइनको परपेन्डिकुलर बाइसेक्टर भन्यो, यो लाइनको नि परपेन्डिकुलर बाइसेक्टर भन्यो, यो लाइनको परपेन्डिकुलर बाइसेक्टर के हुन्छ एउटा ठाउँमा गएर मिट हुन्छ, त्यो मिट हुने ठाउँले चाहिँ सर्कम सेन्टर भन्छौँ। सर्कम सेन्टरको चाहिँ एउटा के प्रोपर्टिज के भन्दाखेरि त्यो जुन पोइन्ट हुन्छ नि त्यो पोइन्टबाट यसरी तिनटै भर्टेक्सबाट पोइन्ट टु भर्टेक्सको जुन डिस्टेन्स हुन्छ नि तिनटै भर्टेक्सबाट सेम हुन्छ, यो इक्वल हुन्छ। सो एउटा प्रोपर्टी हो, यो प्रोपर्टी युज गरेर हामीले चाहिँ अहिलेसम्म न्युमेरिकल सल्भ गरिरहेको थियौँ, यो आगामी दिनमा पनि यही प्रोपर्टी गरेर न्युमेरिकल सल्भ गर्नेछौँ। सो बुझ्नुभयो होला के नोटहरू छन् सर्कम सेन्टर रिलेटेड। सो द सर्कम सेन्टर अफ ए सर्कल इज इक्विडिस्टेन्ट फ्रम अल द भर्टिसेस। सो एउटा सर्कल इज इक्विडिस्टेन्ट फ्रम अल द भर्टिसेस, सर्कलमा सर्कलको सर्कम सेन्टर हामीले सर्कलको सर्कम सेन्टर जुन हुन्छ नि त्यो चाहिँ इक्वल डिस्टेन्स हुन्छ, अल भर्टिसेसबाट इक्वल डिस्टेन्स हुन्छ। जस्तै अब त्यो त अब अघि नै अब भिजुअलाइज गरिसक्यौँ हामीले, हामी द सर्कम सेन्टर अफ अ ट्राइङ्गल इज इक्वल डिस्टेन्स फ्रम अल द भर्टिसेस। सो सर्कलमा चाहिँ सर्कलको सर्कम सेन्टर पनि अल भर्टिसेसबाट इक्वल हुन्छ, किनभने चाहिँ त्यो भर्टिसेस भनेकै त्यसको रेडियस भन्न सक्छ, रेडियस भर्छ अनि रेडियस भनेको सबै इक्वल हुन्छ। सो इन इक्विलेटरल ट्राइङ्गल द सर्कम सेन्टर इज सेन्ट्रोइड। सो एउटा इक्विलेटरल ट्राइङ्गलमा चाहिँ सर्कम सेन्टर चाहिँ त्यसको सेन्ट्रोइड नै भन्न सक्छ, सर्कम सेन्टर, अर्थो सेन्टर र सेन्ट्रोइड चाहिँ तिनटै एउटै पोइन्ट हुन्छ। सो द सर्कम सेन्टर अफ राइट एङ्गल ट्राइङ्गल इज द मिड पोइन्ट अफ हाइपोटेनियस। सो यो चाहिँ के भने खोज्दाखेरि एउटा राइट एङ्गल ट्राइङ्गलमा चाहिँ जुन यसको सर्कम सेन्टर हुन्छ त्यो चाहिँ हाइपोटेनियस, हाइपोटेनियस यो भनेको हाइपोटेनियस हो, यसको चाहिँ मिड पोइन्ट, जुन यसको मिड पोइन्ट हुन्छ नि त्यहाँबाट चाहिँ यसको सबै पोइन्टहरू इक्वल हुन्छ, सबै भर्टिसेसबाट
त्यो पोइन्टको डिस्टेन्स चाहिँ सबै भर्टिसेसबाट इक्वल हुन्छ. सो हाइपोटेनिसको मिड पोइन्ट चाहिँ यो राइट एङ्गल ट्रायंगलको चाहिँ सर्कमसेन्टर पर्छ. सो इफ अर्थोसेन्टर, सर्कमसेन्टर एन्ड सेन्ट्रोइड आर द थ्री डिस्टिङ्क्ट कोलिनियर पोइन्ट्स, देन सेन्ट्रोइड डिभाइड द लाइन सेगमेन्ट जोइनिङ अर्थोसेन्टर एन्ड सर्कमसेन्टर इन द रेसियो 2:1. यो पनि एउटा फ्याक्ट हो, त्यो पनि अब तपाईँले घोक्न सक्नुहुन्छ या कुनै क्वेसनहरूमा युटिलाइज गरेर चाहिँ लिन सक्नुहुन्छ. के भन्न खोजेको चाहिँ, यदि एउटा ट्रायंगलमा चाहिँ यसको अब अर्थ सेन्टर निकालौँ, अर्थ सेन्टर निकालौँ, सेन्ट्रोइड निकालौँ या चाहिँ अनि चाहिँ सर्कम सेन्टर र सेन्ट्रोइड तिनवटा निकाल्यौँ एउटा ट्रायंगलको. सो तिनवटा निकालेपछि यहाँबाट के एउटा भिजुलाइज गर्न सक्यौँ भने भन्दाखेरि हामीले चाहिँ एउटा सर्कम सेन्टर निकाल्यो यहाँबाट चाहिँ अनि अर्को यहाँबाट चाहिँ अनि अरूहरू निकाल्यो. यसरी निकाल्दाखेरि चाहिँ के पर्यो भन्दाखेरि एउटा चाहिँ यदि लाइनमा चाहिँ तिनटै पर्यो, अर्थ सेन्टर पनि एउटै लाइनमा अर्थ सेन्टर पनि पर्यो, त्यहीँ सर्कम सेन्टर पनि त्यही पर्यो, सेन्ट्रोइड पनि त्यही पर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ द सेन्ट्रोइड, सेन्ट्रोइडले चाहिँ डिभाइड द लाइन सेगमेन्ट जोइनिङ अर्थ सेन्टर, यो यसलाई अर्थ सेन्टर मान्यौँ भने, यसलाई सर्कम सेन्टर मान्यौँ भने यो सेन्ट्रोइड हो, अर्थ सेन्टर हो, यो सर्कम सेन्टर हो. अनि यसले चाहिँ यो दुइटा लगाए, यो दुइटा लाइन, यो दुइटा पोइन्टले चाहिँ 2:1 रेसियोमा चाहिँ डिभाइड गर्छ. यता 2 रेसियो हुन्छ अनि यता 1 रेसियो हुन्छ. सो जेनरली यही भन्न खोजेको हो. हेर्न सक्नुहुन्छ सर्कम सेन्टर. अब यसको न्युमेरिकल ट्राई गरौँ. सो फाइन्ड द सर्कम सेन्टर अफ अ ट्राइङ्गल वेयर द भर्टिसेस आर 2, -1, 1, 2 एन्ड 2, -2, 1. सो यो क्वेसनमा चाहिँ हामीले अब भिजुलाइज गर्नु पर्यो. हामीले पोइन्ट दिएको छ, अब यसको सर्कम सेन्टर निकाल भनेको छ. सो अब अघि नै हामीले एउटा प्रोपर्टिज के थाहा पाएको थियौँ भन्दाखेरि सर्कम सेन्टरबाट चाहिँ अपोजिट भर्टिसेससम्मको डिस्टेन्स चाहिँ इक्वल हुन्छ, यो तिनटै डिस्टेन्सहरू चाहिँ इक्वल हुन्छ भनेपछि यसलाई हामीले एउटा पोइन्ट सपोज गरौँ, a, b मानौँ या x, y अर h, k जे मान्छ पनि भयो. यो पोइन्टबाट यो पोइन्टको डिस्टेन्स निकालौँ डिस्टेन्स फर्मुला लगाएर, यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स निकाल्ने डिस्टेन्स फर्मुला लगाएर, यो पोइन्टको यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स फर्मुला निकालिदिने, यो निकालेपछि चाहिँ तिनटालाई इक्वेट गरिदिएपछि सल्भ गरिदिएपछि चाहिँ हाम्रो सर्कम सेन्टर आउँछ, एउटा लोजिक छ. अर्को लोजिक पनि छ, त्यो लोजिक के छ भन्दाखेरि हामीले चाहिँ अर्को डिप्ली भिजुअलाइज गर्यो भने हामीलाई पोइन्ट दिएको छ अनि यो पोइन्ट र यो भनेको यो दुइटाको मिड पोइन्ट हो. सो यो दुइटाको मिड पोइन्ट भएपछि हामीलाई यो पोइन्ट आउने भयो होइन, अनि यो पोइन्ट दिएको छ मिड पोइन्ट हो, अनि यो दुइटाको स्लोप निकालिदिने, यो दुइटाको स्लोप निकालिदिने, अर्थ सेन्टर जस्तै गर्छ नि पाइयो, दुइटाको स्लोप निकालिदिने, यो लाइनको इक्वेसन निकालिदिने, अनि यो लाइनको पनि सेम फर्मुला लगाएर इक्वेसन निकालिदिने, अनि दुइटै इक्वेसनलाई सल्भ गर्दैपछि यो पोइन्ट आउने भयो. एउटा अर्को नेक्स्ट तरिका भयो, अर्को स्टेप धरि छ, यो पोइन्टबाट यो पोइन्टको इक्वेसन निकाल्नेको स्लोप फर्ममै एउटा इक्वेसन निकालिदिने. लाइक यहाँ छ यो दुइटा पोइन्टको स्लोप निकालिन्छ m1, अनि यो a, b नै सपोज गरेर यो दुइटा पोइन्टको स्लोप निकालिन्छ m2 हुन्छ. सो m1 × m2 = -1 भन्ने एउटा फर्मुला छ जुन, सो त्यो फर्मुला लाउने, सिमिलरली यहाँ पनि त्यही गर्ने, m1 × m2 गरेर चाहिँ यहाँबाट पनि -1 × m2 गरेर यहाँ पनि -1 लाउने. सो यहाँबाट एउटा इक्वेसन आउँछ, यहाँबाट अर्को इक्वेसन आउँछ, यो दुइटा इक्वेसनलाई सल्भ गर्दैपछि चाहिँ हाम्रो फर्मुला. सो यसको चाहिँ तिनवटा स्टेप छ. फर्स्ट स्टेप यहाँबाट तिनवटा डिस्टेन्स इक्वल गराए नि भयो, डिस्टेन्स इक्वल गराउन पनि पाइयो, अथवा स्लोप निकाल्न पनि पाइयो, अथवा अर्थ सेन्टरमा गरे जसरी चाहिँ इक्वेसन निकाल्न पनि पाइयो. यसरी चाहिँ हामीले यो गर्न सकिन्छ. सो एउटै क्वेसनको पनि डिफरेन्ट अप्रोच हुन्छ, तपाईँले अब जसरी सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ. सो यहाँ पनि यो क्वेसनलाई मैले अब
आफ्नो बारेमा एउटा सर्ट एन्ड स्विट पाराले गरिदिएको छु। हेर्न सक्नुहुन्छ, पहिला मैले मिड पोइन्ट निकालेँ, मिड पोइन्ट निकाल्ने दुइटाको त्यो मिड पोइन्ट निकालेपछि अघि नै मैले भने जसरी स्लोप अफ m1 into m2 कस्तो -1 गरेर चाहिँ दुइटा स्लोपहरूको भ्यालु राखेर एउटा इक्वेसन आयो। सिमिलरली अर्को पनि त्यही गरेँ, अर्को लाइनको नि स्लोप निकालिदिएँ, त्यो गरेपछि चाहिँ अर्को इक्वेसन आयो, दुइटा इक्वेसनलाई सल्भ गरेपछि हाम्रो सर्कल सेन्टर आयो। त्यसरी हामीले सर्कम सेन्टर निकाल्न सकिन्छ। सर्कम सेन्टर पछि हाम्रो लास्ट सेन्टर हुन्छ बाँकी छ, त्यो भनेको इन सेन्टर। सो इन सेन्टर भनेको चाहिँ द एङ्गल बाइसेक्टर्स अफ अ ट्राइङ्गल मिट एट अ पोइन्ट, द्याट पोइन्ट इज नोन एज इन सेन्टर। सो एउटा ट्राइङ्गल छ, ट्राइङ्गलमा अब एङ्गल्स त हुने नै भयो। सो त्यो एङ्गलको एङ्गललाई बाइसेक्ट गर्ने जुन लाइन हुन्छ नि, त्यो तिनवटा एङ्गलको बाइसेक्ट गर्ने लाइन चाहिँ ड्र गर्दाखेरि चाहिँ त्यो तिनवटा लाइन एउटा पोइन्टमा गएर एउटा सर्टेन पोइन्टमा गएर पास भएको पाइन्छ। सो त्यो पोइन्टलाई चाहिँ हामीले इन सेन्टर भन्छौँ। जस्तै एउटा लाइन एङ्गल भयो, तिनवटा एङ्गल छ, यो एङ्गललाई इक्वल हाफमा डिभाइड गर्यो एउटा लाइनले, अर्को लाइनलाई पनि यसलाई तिनवटा हाफमा इक्वल टु हाफमा बाइसेक्ट गर्यो, यो इक्वल हाफमा बाइसेक्ट गर्यो। सो यसरी बाइसेक्ट गर्दाखेरि चाहिँ एउटा पोइन्ट आयो। सो यो पोइन्ट भनेको हाम्रो इन सेन्टर हो। सिम्पल इन सेन्टरको कस्नस फर्मुला छ, सर्ट एन्ड स्विट फर्मुला छ। यदि तिनवटा साइडको इक्वेसन दिएको छ, x1, y1, x2, y2, एउटा सेकेन्ड तिनवटाको पोइन्ट दिएको छ भने हामीले सिमिलरली यो फर्मुला लगाइदिएपछि भइहाल्यो, ax1 + bx2 + cx3 / a + b + c ay1 + by2 + cy3 + a + b + c। तो यहाँ x1, x2, x3 त दिएकै छ, a + abc भनेको चाहिँ के होला भन्ने कन्फ्युजन भयो होला। सो ए भनेको चाहिँ यो हुन्छ नि, हो यो ए, यहाँदेखि यहाँसम्मको डिस्टेन्स बी भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स सी भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए भयो। हो सो यो डिस्टेन्सलाई चाहिँ हामीले एबिसी भन्ने गर्छौँ। सो यहाँबाट चाहिँ पोइन्ट दिएको छ भने हामीले डिस्टेन्सलाई सिम्पली डिस्टेन्स फर्मुला लगाएर डिस्टेन्स निकाल्न सकिन्छ। सो पोइन्ट छ, डिस्टेन्स छ, यसरी चाहिँ फर्मुला गरेर पुट गरिदिने भ्यालु पुट गरिदिए सिम्पली हाम्रो इन सेन्टर आइहाल्यो। सो एउटा क्वेसन छ, फाइन्ड द कोअर्डिनेट्स अफ द पोइन्ट अफ इन सेन्टर अफ अ ट्राइङ्गल फर्म बाई द लाइन्स x + y = 6, x - 7y = 42 एन्ड 7x - y = 42। सो अघि नै मैले भनिसकेँ, तिनवटा पोइन्ट दिएको छ भने सिम्पली हामीले डिस्टेन्स निकालेर चाहिँ फर्मुला पुट गरिदिएपछि आउँथ्यो। यहाँ चाहिँ हामीले इक्वेसन दिएको छ तिनवटा साइडको इक्वेसन दिएपछि चाहिँ मैले पहिले भनिसकेँ, यसको इक्वेसन र यसको इक्वेसन सल्भ गरिदियो भने यो पोइन्ट आउने भयो, यसको इक्वेसन र यसको इक्वेसन सल्भ गरिदिएपछि यो पोइन्ट आउने भयो। तिनवटा पोइन्ट भएपछि यो दुइटाको डिस्टेन्स आउने भयो। सो पोइन्ट नि छ, डिस्टेन्स नि छ। सो वी आर गन पुट इट इन्टु द फर्मुला एन्ड गेट द रिक्वायर्ड आन्सर। सो यसको ट्राई गर्न सक्नुहुन्छ, आन्सर पनि मैले अब गरेको छु सिम्पल वेमा। सो यहाँ हेर्न सक्नुहुन्छ, सो तिनवटा इक्वेसन छ, सल्भिङ एभर इक्वेसन वी गट, तिनवटा पोइन्ट आयो हामीले पहिले सल्भ गरेको इक्वेसन, तिनवटा पोइन्ट आयो, डिस्टेन्स निकाल्ने हामीले डिस्टेन्स निकालेपछि फर्मुलामा गएर हालेपछि हाम्रो रिक्वायर्ड आन्सर आयो। यसरी हामीले इन सेन्टर पनि निकाल्यौँ। सो वी कभर्ड अल दिस थ्री पोइन्ट, सेन्ट्रोइड, अर्थ सेन्टर, सर्कल सेन्टर एन्ड इन सेन्टर। सो यसरी हामीले त्यसको रिलेटेड फर्मुला पनि बुझ्यौँ एन्ड वी डिड फ्यु न्युमेरिकल्स। सो जस्ट यु अल टु लाइक रिवाच दिस भिडियो फेरि हेर्नुहोस्, त्यो न्युमेरिकल आफैले ट्राई गर्नुहोस्, त्यो रिलेटेड क्वेसन आफैले प्र्याक्टिस गर्नुहोस्। यदि कुनै भएन भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ, आई विल डु इट। सो थ्याङ्क यू अल, हेभ अ ग्रेट डे अहेड।